विक्रम सम्वत 2080 साल जेठ 28 गतेदेखि 2080 साल असार 2 गते यानि कि जुन 11 2023देखि 17 जुन 2023सम्मको साप्ताहिक राशिफल बताउनेछु आज म। कुन राशिले कुन भगवान पुज्ने, कुन राशिका लागि कुन रङ शुभ हुन्छ त यी सबै कुराको बेली विस्तारमा गर्नेछु यो साताका लागि। आउनुहोस् तपाईँ 12 राशिको फलादेश सुरु गर्नुभन्दा अगाडि यो साताको शुभारम्भमा ग्रहको स्थिति के छ त्यो जानौँ, त्यसपछि त्यो स्थितिले कुन राशिमा कस्तो प्रभावसहितको फल प्रदान गर्नेछ त्यो म चर्चा गर्नेछु। ध्यान दिनुहोस्, साताको शुभारम्भमा मेष राशिमा दुई ग्रह विराजमान देखिन्छन्। यति बेला बृहस्पति र राहु छन् मेष राशिमा। वृष राशिमा पनि सूर्य र बुध गरेर दुई राशि बसेका छन्। कर्कट राशिमा पनि दुई ग्रह बसेका छन्, मङ्गल र शुक्र। तुला राशिमा केतु गएर बसेका छन्। कुम्भ राशिमा शनिदेव विराजमान छन् र मीन राशिमा चन्द्रमा बसेका छन्। यो ग्रहको स्थिति हो। अब यो ग्रहको स्थितिको कारण कुन राशिमा कस्तो फल मिल्छ त आउनुहोस् शुभारम्भ गरौँ मेष राशिबाट। मेष राशिका जातकका लागि यो साता अचानक धन प्राप्ति अथवा प्रगतिको आकस्मिक धनलाभको खबर प्राप्त हुने सम्भावना देखिन्छ। अचानक धनलाभ हुन सक्ने सम्भावना छ तपाईँलाई। काममा मेहनत जोड्ने समय छ, सकारात्मक सोचसहित अगाडि बढ्नुहोला। यो समयमा बुधबारसम्मको समय बढी फलदायक मान्न सकिन्छ तपाईँका लागि। तपाईँले यो समयमा कसैलाई पनि युगो नदेखाउनुहोला, धैर्यता र संयमताका साथ अगाडि बढ्नुभयो भने तपाईँलाई एकदमै राम्रो समय छ, अनुकूल समय छ। मेहनत जारी राख्नुहोस्, काममा सकारात्मक भएर अगाडि बढ्नुहोस्। रातो रङ तपाईँका लागि शुभ हुन आउँछ यो साता भने हरेक दिन तपाईँले 108 पटक गायत्री मन्त्र जप गर्ने गर्नुहोस्। मेष राशिका जातकका लागि यो साता पूर्ण रूपले फलदायक रहनेछ। वृष राशि, वृष राशिका स्वामी शुक्र कर्कट राशिमा बसेका छन् यति बेला, त्यो पनि मङ्गलको साथमा युक्ति गरेर। तपाईँको राशिमा भने बुध र सूर्य विराजमान छन् यति बेला। तपाईँमा लिडरसिप गर्न सक्ने क्षमता बढेर जानेछ यो समयमा। व्यवस्थापन गर्न सक्ने कुनै पनि कामको व्यवस्थापनको स्पिड पनि त्यत्तिकै बढेर जानेछ तपाईँलाई यो समयमा। तपाईँलाई विभिन्न अवसरहरू मिल्न सक्ने सम्भावना पनि प्रबल रूपमा देखिन्छ। तपाईँले त्यसलाई चिन्न र क्याच गर्न हिम्मत गर्नुपर्छ। तर आफ्नो व्यवहारमा कति पनि अहङ्कार चाहिँ तपाईँले नदेखाउनुहोला। जति विनम्र रहन सक्यो तपाईँलाई त्यति लाभ त्यति फाइदा मिल्छ। सुख सुविधाका चिजमा तपाईँको धन पनि अधिक खर्च भएर जान सक्ने प्रबल सम्भावना देखिन्छ। खर्च नियन्त्रणमा ध्यान दिनुहोला। मान सम्मान बढेर जान सक्ने साता छ। तपाईँ सकारात्मक भएर अगाडि बढ्नुहोला। तपाईँलाई सेतो रङ यो साताका लागि शुभ हुन आउँछ भने हरेक दिन दुर्गा चालिसा पाठ गर्ने गर्नुहोस्। तपाईँ वृष राशिका जातकका लागि यो साता पूर्ण फलदायक बन्न सक्छ यदि तपाईँको राशि वृष हो भने। मिथुन राशिको पालो अब। मिथुन राशिका स्वामी बुध वृष राशिमा बसेका छन्, सूर्यको साथमा। त्यो पनि तपाईँलाई यो असार 2 गतेभित्र कतै टाढाबाट कुनै टाढाबाट शुभ खबर प्राप्त हुनसक्छ। खर्च बढेर जाने त्यत्तिकै सम्भावना पनि छ। तपाईँलाई सुख सुविधा र आनन्द प्राप्तिको साताका रूपमा पनि लिन सकिन्छ मिथुन राशिका जातकका लागि यो साता। खर्च चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्ने देखिन्छ। सर सापट्टि लिएर यो समयमा कुनै पनि काम नगर्नुहोला। तपाईँले 28, 29, 30 गते यी तिनवटा दिन तपाईँलाई बढी फलदायक मान्न सकिन्छ। सातवटा दिनमध्ये महत्त्वपूर्ण कुनै काम गर्नु छ भने यिनै तिनवटा दिनमा तपाईँले गर्नु तपाईँलाई बेटर हुनेछ। काममा डटेर लाग्नुहोस्, मेहनत जारी राख्नुहोस्, सपना साकार हुनेछ। मेहनत जारी राख्नुहोस्, यो समयमा तपाईँले आँटेका तपाईँले ताकेका तपाईँले गरेका कामहरू कुनै पनि खेर जाने छैनन्, असफल हुने छैनन्। शुभ रङ तपाईँका लागि हरियो हुन आउँछ यो साता भने हरेक दिन भगवान् श्री गणेशको पूजा आराधना र प्रार्थना गर्नुहोस्। तपाईँका लागि यो साता पूर्ण फलदायक बन्नेछ। कर्कट राशिको बालो। कर्कट राशिका स्वामी चन्द्रमा यो साताको शुभारम्भमा मीन राशिमा बसेका छन्। कर्कट राशिवालाले आफ्नो काम समयमा सक्ने क्षमता बढेर जानेछ यो समयमा। धन प्राप्तिको योग पनि देखिन्छ तपाईँका लागि यो समयमा। अनुकूल समय छ, मेहनत जारी राख्नुहोस्, समय खेर फाल्दै नफाल्नुहोस्। आफ्नो आनी बानीमा कति पनि किञ्चित पनि रुखोपन चाहिँ तपाईँले नल्याउनुहोला। विनम्रता प्रदर्शन गर्नुहोस्, बाणीको प्रयोगमा ध्यान दिनुहोस्। 28 गते 29 गते
र 30 गते तपाईको लागि बढी फलदायक मान्न सकिन्छ। कुनै महत्त्वपूर्ण काम अथवा कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने यही समयमा गर्नु होला। तपाईका लागि शुभ रंग क्रीम कलर हुन आउँछ यो साताका लागि भने हरेक दिन तपाईले भगवान शंकरको नाममा ओम नमः शिवायको मन्त्र दैनिक 108 पटक जप गर्ने गर्ने अथवा सँगसँगै तपाईले भगवान शंकरको पूजा प्रार्थना र आराधना गर्नु तपाईका लागि फलदायक हुनेछ, तपाईका लागि लाभदायक हुनेछ। अब पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य वृष राशिमा विराजित छन् यति बेला। तपाईका लागि अनुकूल समय छ, तपाईको काम काजबाट उन्नति प्रगति र लाभकै समय देखिन्छ। तपाईका लागि तपाईको काम काजबाट तपाईलाई उन्नति प्रगति र लाभ मिल्नेछ। कुनै शुभ समाचार तपाईलाई मिल्न सक्छ। काममा आलस्यता कति पनि नगर्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने घर परिवारको राय सल्लाहमा मात्रै लिनु होला। एकल निर्णय तपाईले यो समयमा यो साता गर्दै नगर्नु होला। बुधबार सम्मको समय विशेष फलदायक मान्न सकिन्छ। तपाईका लागि कुनै महत्त्वपूर्ण निर्णय लिनु छ भने यिनै चारवटा दिनमा गर्नु होला। र रातो रंग तपाईका लागि शुभ हुन आउँछ यो साताका लागि भने हरेक दिन सूर्यलाई जल चढाउने र ओम घिडी सूर्याय नमः, ओम घिडी सूर्याय नमःको मन्त्र दैनिक 108 पटक जप गर्ने गर्नु तपाईका लागि राम्रो हुनेछ। पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध यति बेला वृष राशिमा सूर्यका साथमा युक्ति गरेर बसेका छन्। तपाईलाई कुनै पनि शुभ समाचार प्राप्त हुन सक्छ यो साता। तपाईको आफ्नो कामबाट उचित लाभ प्राप्त हुनेछ। निसंकोच आफ्नो काममा कटिबद्ध भएर लाग्नु होला, तर अधैर्यता बढेर जान सक्छ, संयमताको अभाव हुन सक्छ तपाईमा। त्यसैले धैर्य राख्नु होला आफूलाई, सक्रियता र आत्मविश्वासलाई कमजोर हुन नदिनु होला। कति पनि लाभकारी समय छ कन्या राशिका जातकका लागि। यो असार 2 गतेसम्मको समय 28 र 29 गते यी दुईवटा दिन तपाईका लागि विशेष फलदायक मान्न सकिन्छ। तपाईका लागि भने हल्का हरियो रंग शुभ रंग हुन सक्छ, अथवा यो साताका लागि हल्का हरियो रंग शुभ रंगका रूपमा तपाईका लागि देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने हल्का हरियो रंगको वस्त्र शरीरमा पहिरेर जानुस्, तपाईका लागि लाभ गराउनेछ यो रंगले पनि। र तपाईलाई हरेक दिन गायत्री मन्त्र एक माला जप्ने सल्लाह दिइन्छ। दैनिक तपाईले गायत्री मन्त्रको जप गर्ने गर्नुभयो भने तपाईका लागि यो साता पूर्ण लाभदायक पूर्ण फलदायक बन्न सक्छ। अब पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र यति बेला कर्कट राशिमा बसेका छन्। यो साता तपाईको मान सम्मान बढेर जानेछ। तपाईको आफ्नो काम काज पेशा व्यवसायबाट राम्रो लाभको समय देखिन्छ। तर तपाईले यो साता धनसँग जोडिएका कुनै पनि निर्णय लिनु पर्यो भने चाहिँ हतारमा होइन, बडो सोच विचार गरेर, सोच विचारमा पनि सोच विचार गरेर मात्र निर्णय लिनु होला। यो साता तपाईको खर्च पनि एकदमै बढेर जान सक्छ। खर्च कन्ट्रोल गर्नु होला, मनमा नकारात्मकता बढ्न नदिनु होला। मनमा पनि अनेक कुराहरू खेल्न सक्छन्। सेतो रंग तपाईका लागि यो साताका लागि शुभ हुन आउँछ भने तपाईले हरेक दिन माता दुर्गाको पूजा प्रार्थना र आराधना गर्नुस् र शुक्रबारको दिन घरमा खीर पकाएर, गाईको दुधमा खीर पकाएर भोग लगाउनुस्, सँगसँगै प्रसादका रूपमा कन्याहरूलाई बाँड्ने गर्नुस्, तपाईका लागि साता पूर्ण रूपमा फलदायक बन्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिको स्वामी मङ्गल यति बेला कर्कट राशिमा विराजमान छन्। यो साता तपाईँलाई धनलाभकै योग देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू यो साता बन्ने देखिन्छ। अनुकूल समय छ तपाईँका लागि यो समय। यो समयको पूर्ण लाभ लिनुहोला। कसरी लिने लाभ भन्दा काम धन्दामा पुरा सक्रिय भएर लाग्ने, कसैसँग कुनै पनि कुरामा जिद्दी ढिपी नगर्ने, काम गर्दा योजना बनाएर योजनाबद्ध ढङ्गले गर्ने, हतारमा निर्णय नगर्ने, यति गर्नुभयो भने पूर्ण सफलताको योगले पूर्ण फल तपाईँलाई प्रदान गर्नेछ। आइतबार, सोमबार र मङ्गलबार यी तिनवटा दिन तपाईँका लागि यो साताका लागि फलदायक मान्न सकिन्छ। गेरु रङ तपाईँका लागि शुभ रङ हुन आउँछ यो साताका लागि भने हरेक दिन तपाईँले हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। हनुमानको आराधना सँगसँगै हनुमान चालिसाको पाठ गर्ने गर्नुभयो भने तपाईँका लागि यो साता पूर्ण अनुकूल पूर्ण लाभदायक पूर्ण फलदायक बन्नेछ। धनुराशिको पालो। धनुराशिका स्वामी बृहस्पति यति बेला मेष राशिमा विराजित छन्। तपाईँलाई यो साता आफ्नो कामकाज व्यापार व्यवसाय जागिरबाट अघिल्लो साताको तुलनामा अधिक लाभ हुनेछ। प्रयास जारी राख्नुहोस्, अधुरा सपनाहरू पुरा गर्न कोसिस नछोड्नुहोस्। हताश र हतार चाहिँ गर्दै नगर्नुहोला तपाईँले यो समयमा। धनुराशिका जातकले आफ्नो व्यवहारमा इगोपनलाई कति नदेखाउनु होला।
यसले तपाईँलाई नोक्सान गराउँछ। साताका अघिल्ला चारवटा दिन भनेको आइतबार, सोमबार, मङ्गलबार र बुधबारका यी चारवटा दिन तपाईँका लागि विशेष लाभदायक मान्न सकिन्छ। भाग्यले साथ दिएको समय छ तपाईँका लागि, कति पनि आलस्यता र निष्क्रियता काममा नल्याउनु होला। पहेँलो रङ तपाईँका लागि शुभ रङ हुन आउँछ भने हरेक दिन तपाईँले भगवान् श्रीहरि विष्णुको पूजा आराधना गर्ने ओम नमो भगवते वासुदेवाय मन्त्रको उच्चारण दैनिक 108 पटक जाप गर्ने गर्नुहोस्। तपाईँका लागि समय तपाईँको अनुकूल अर्थात् तपाईँको पक्षमा रहनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनि यति बेला कुम्भ राशिमा विराजमान छन्। यो साता तपाईँको कार्य व्यस्तता एकदमै धेरै बढेर जान सक्ने प्रबल सम्भावना देखिन्छ। कुनै पनि यात्राबाट तपाईँलाई लाभ देखिन्छ। तपाईँलाई यो साता कामकाज, पेसा, व्यवसाय, जागिरबाट राम्रै लाभको समय मान्न सकिन्छ, अनुकूल समय नै मान्न सकिन्छ। धनलाभको योग देखिन्छ तपाईँको लागि। रिस, द्वेष र क्लेश चाहिँ मनमा कति पनि नपाल्नुहोला। तपाईँको मनमा रिस, द्वेष र क्लेश आयो भने यसले तपाईँलाई गलत परिणाम दिन सक्छ। बिहिबार, शुक्रबार र शनिबार यी तिनवटा दिन तपाईँको लागि बढी फलदायक मान्न सकिन्छ साताका सातवटा दिनमध्ये भने। आकाशे रङ तपाईँका लागि यो साताका लागि शुभ रङ आउँछ। हरेक दिन तपाईँले ओम नमः शिवायको मन्त्र जप गर्ने, ओम नमः शिवायको मन्त्र एक माला जप्ने, 108 पटक जप्ने गर्नुहोस्। तपाईँका लागि यो साता पूर्ण रूपले अनुकूल रहनेछ, पूर्ण रूपले फलदायक रहनेछ। अब यो राशिपछि पालो अर्को राशिको। अर्को राशि कुम्भ राशि। कुम्भ राशिका स्वामी शनि स्वगृही भएर विराजित, अथवा शनि स्वगृही भएर विराजित छन्। यति बेला आफ्नै राशिमा विराजित छन्। यो साता तपाईँको लागि विशेष महत्त्वपूर्ण मान्न सकिन्छ। कामकाज, पेसा, व्यवसाय, जागिरले राम्रै लाभ दिनेछ तपाईँलाई यो साता। मेहनतको फल कतै खेर जाने छैन। मनमा कुनै पनि नकारात्मक विचारहरू चाहिँ बढ्न नदिनुहोला। काममा ढिलासुस्ती र हेलचेक्राई चाहिँ कति पनि नगर्नुहोला। शुक्रबार र शनिबार यी दुईवटा दिन तपाईँका लागि विशेष फलदायक मान्न सकिन्छ। सातवटा दिनमध्ये दुईवटा दिन तपाईँका लागि अनुकूल छन् र तपाईँले भावनामा बगेर अथवा कुनै पनि हतारमा कुनै पनि तपाईँले निर्णय चाहिँ नगर्नुहोला। शुभ रङ तपाईँका लागि सेतो रङ हुन आउँछ यो साताका लागि भने। दैनिक तपाईँले भगवान् शिवको अथवा भगवान् शङ्करको स्वरूपको पूजा, प्रार्थना र आराधना गर्नु तपाईँका लागि लाभदायक हुनेछ। अब पालो मीन राशिको। मीन राशिको स्वामी बृहस्पति यति बेला मेष राशिमा विराजमान छन्। यो साता तपाईँका लागि धनलाभको योग देखिन्छ। आफ्नो काममा मन लगाएर अगाडि बढ्नुहोला है। गर्मीको याम छ, अल्छी चाहिँ कति पनि नगर्नुहोला र सप्ताहका सुरुका चारवटा दिन आइतबार, सोमबार र मङ्गलबार तपाईँलाई र बुधबार यी चारवटा दिन तपाईँको लागि विशेष फलदायक मान्न सकिन्छ। तपाईँको व्यक्तित्वमा आकर्षण भरिएर जाने समय छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु छ भने तपाईँले सप्ताहका सुरुका चारवटा दिन भनेको आइतबार, सोम, मङ्गल, बुध यी चारवटा दिनहरूमा गर्नुहोला। रिस, राग, क्रोध र अहङ्कारलाई चाहिँ तपाईँले वशमा राख्नुहोला। जति तपाईँले रिस, राग र क्रोध अनि अहङ्कारलाई बाहिर देखाउनुहुन्छ तपाईँलाई त्यति घाटा हुन्छ। त्यसकारण यो विषयमा सचेत रहनुहोला, सतर्क रहनुहोला। तपाईँका लागि यो साता शुभ रङ हुन आउँछ, केसरी रङ। हरेक दिन ओम नमो भगवते वासुदेवाय नमः, यो भगवान् श्री विष्णुको नाउँको मन्त्र ओम नमो भगवते वासुदेवाय। यो मन्त्र 108 पटक दैनिक जप गर्ने गर्नुहोस्। तपाईँका लागि यो साता पूर्ण रूपले अनुकूल रहनेछ, पूर्ण रूपले फलदायक रहनेछ। लौ त मेरो प्यारे जोरी, यो साताका लागि यो साप्ताहिक राशिफल यति नै। अर्को साता फेरि तपाईँको साप्ताहिक राशिफल बोकेर पुनः तपाईँलाई भेट्न आउनेछु। यो साता तपाईँका लागि पूर्ण रूपले अनुकूल रहोस्। बिदा पाउँ, जय होस्।